आज हामी सुनसरी जिल्लाको एउटा राजाबास भन्ने ठाउँमा पुगेका छौँ जहाँ हामीले चाहिँ एउटा कृषकको बारेमा थाहा पायौँ र त्यहाँ हामी चाहिँ उहाँले कसरी खेती गर्नुभएको छ भनेर चाहिँ हामी एउटा हेर्नको निमित्त हामी त्यो स्थलमा पुग्दा उहाँले चाहिँ विभिन्न किसिमको तरकारी खेतीहरू गर्नुभएको हामीले देख्न पायौँ। उहाँहरू विदेशमा 5 वर्ष कोरियामा चाहिँ काम गरेर आउनुभएको रहेछ। कोरियामा अनुभव गरेका कुराहरू चाहिँ उहाँहरूले नेपालमा गर्दै गर्नुभएको छ। कस्तो लाग्यो सर काँक्रा? ठिक छ नि होइन? यो सब फलेको काँक्राहरू चाहिँ बिर्तावट जानको लागि तयारी हुँदै गरेको अवस्थामा यहाँ चाहिँ पोका पारेर राखिएको छ। हजुरलाई नमस्कार मेरो तर्फबाट। अनि यो तपाईँले यो काँक्रा खेती चाहिँ कति बिघा जमिनमा गर्नुभएको छ? काँक्रै मात्र चाहिँ सर अहिले 1 बिघा मात्रै छ। हजुर, अनि तपाईँले यहाँ के चाहिँ खेती गर्नुहुन्छ? अहिले काँक्रा छ, बोडी छ, करेला छ, टमाटर छ, बैगुन छ, क्याप्सिकम छ। अहिले यी सबै बालीहरू छन् जम्मा 5-6 वटा। हजुर, टोटल क्षेत्रफल चाहिँ अहिले लगभग 6 बिघामा गइरहेको छौँ अहिले। अनि यो स्थानलाई के भनिन्छ? बरा क्षेत्र नगरपालिकाको वडा नम्बर 9 राजावास भन्ने ठाउँ हो। राजावास। अनि तपाईँहरूले यो जुन चाहिँ खेती गर्ने, हजुर, यो जुन चाहिँ तरिकाहरू छ नि, यो चाहिँ कहाँबाट तपाईँहरूले सिक्नुभयो या विदेश जानुभएको थियो? हजुर, बाहिर म कोरिया बस्दाखेरि उहाँ पनि थोरै अनुभव अलिकति यहाँ अझै उहाँको त धेरै स्ट्यान्डर्ड छ, तर केही कुछ चाहिँ फलो गर्ने कोसिस गरिरहेछौँ। हजुर, र प्लस अझै नेपालमा चाहिँ चितवनतिर चाहिँ अझै अगाडि हुनुहुन्छ, उहाँको केही प्रविधिहरू पनि हजुर हामीले यताभित्र आएर यसो कोसिस चाहिँ गरिरहेछौँ। जस विदेशमा गरेको कुरालाई चाहिँ तपाईँले नेपालमा चाहिँ सुरुवात गर्नुभएको होइन? हजुर हजुर, अलिकति सुधारेर चाहिँ सुधारेर। कस्तो लाग्यो त? अनि राम्रै हुँदो रहेछ? ठिक छ सर, एकदम ठिक। तपाईँहरू खुसी हुनुहुन्छ आफ्नो कामको लागि? एकदमै खुसी छ। ल हस् त, तपाईँलाई धन्यवाद यति सानो कुरा जानकारी दिनुभएकोमा। अनि तपाईँहरू जस्तो मान्छेहरूले चाहिँ साथीहरूले चाहिँ विदेश नगई नेपालमा पनि केही गर्न सकिन्छ भनेर एउटा प्रेरणा हो नि त यो। एकदम एकदम सर, सकिन्छ सकिन्छ। ल हस् त है, हस् धन्यवाद। यति बेला हामी कोल्ड स्टोरतर्फ जाँदैछौँ। धरान 13 का वार्ड अध्यक्ष नेत्र काफ्ले सरसँग र धरानका कृषि बजारका व्यवस्थापक सरसँग चाहिँ हामी यो कोल्ड स्टोरलाई चाहिँ हामीले निहालेर हेरेर हामी बाहिर निस्किँदैछौँ। आजलाई मेरो भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट पनि गरिदिनु होला भन्दै तपाईँहरूसँग म बिदा लिन चाहन्छु र यस्तै भिडियोहरू म फेरि लिएर आउनेछु। हजुरहरूको माझ हस्त, धन्यवाद।